नमस्ते जय नेपाल तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी बिजी अकाउन्टिङ सफ्टवेयरको लेसन 2 बिजी मोडल्स एन्ड लाइसेन्सिङको बारेमा गर्नेदेखि लिएर यसलाई लाइसेन्सिङहरू कसरी गर्ने इन्स्टल गर्नको लागि हामी bijiwin.com.np भन्ने हाम्रो यो वेबसाइट रहेको छ। bijiwin.com भनेर छ। bijiwin.com बाट हामीले यहाँबाट चाहिँ हामी डाउनलोड गर्न सकिन्छ। लेटेस्ट मोडल अहिलेको डेटमा चाहिँ 2022 मार्च 14 सम्मको अहिलेको लेटेस्ट मोडल भनेको चाहिँ 21 PG21 छ। यहाँबाट हामीले डाउनलोड गर्न सकिन्छ। यसरी गर्ने भनेर चाहिँ म हजुरलाई सरल देखाइदिन्छु। यसरी चाहिँ यहाँ सेटअप भने अब एक्सट्र्याक्ट गरिसकेपछि सेटअप भन्ने फाइल खोल्छ। यसरी नेक्स्ट गरेर सेटअपमा डबल क्लिक गर्ने। अरू सफ्टवेयर जस्तै यो पनि सिम्पल त्यही तरिकाले नै इन्स्टल गर्ने गरिदिन्छ। यो मैले यहाँ इन्स्टल गरिसकेको हुनाले चाहिँ यो चाहिँ म यो हजुरलाई म सर यो चाहिँ कसरी गर्ने भनेर म त देखाइदिन्छु। मैले इन्स्टल गरिसकेको छु। हजुरले यो बिजी अकाउन्टिङ सफ्टवेयर राख्दाखेरि चाहिँ हजुरले सकभर चाहिँ आफ्नो सेफ डाइरेक्टरीमा राख्नु होला। सी ड्राइभमा नराखेर डी ड्राइभमा नभए अरू कुनै ड्राइभमा सेभ गर्नु होला। किन भन्दाखेरि यो हजुरको डाटा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ बिजीमा। हजुरको केही गरेर क्र्यास भइहाल्यो भने ओएस क्र्यास भइहाल्यो भने यसको डाटाहरू एक्सट्र्याक्ट गर्न सजिलो हुन्छ। त्यही भएर सकभर डी ड्राइभमा राख्नु होला। मैले चाहिँ एउटा डेमो भर्जन चाहिँ मैले यसमा इन्स्टल गरिसकेको छु। यसमा नेक्स्ट गरेर यसरी नै जाने हो। अरू सफ्टवेयर जस्तै यो इन्स्टल गर्न सकिन्छ, धेरै गाह्रो छैन। इन्स्टल गरिसकेपछि हामी मैले यो चाहिँ डेमो मोडमा यो लाइसेन्सिङ नगरेको एक्टिभेट नगरेको हुनाले चाहिँ यो डेमो मोड भनेर यसरी आउँछ। अनि हाम्रो सुरुमा यो युआई खुल्छ। यो युजर इन्टरफेसमा हाम्रो यहाँ देख्न सकिन्छ ओपन कम्पनी, क्रिएट कम्पनी, धेरै अप्सनहरू छ। हामी सुरुमा चाहिँ हामी आज यो हाम्रो लेसन चाहिँ बिजी मोडल र लाइसेन्सिङको बारेमा यो दुईटा बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। बेसिक जस्ट हामीलाई अकाउन्टिङ सिस्टम चाहिएछ अनि बिलिङ पार्ट मात्र चाहिएछ। त्योभन्दा धेरै केही चाहिएछ भने हामी बेसिक भर्जनबाट चाहिँ हामी जान सक्छौँ। बेसिक भर्जनमा नि हाम्रो सिङ्गल युजर, डुअल युजर, मल्टी युजर भनेर सबै युजहरूमा हुन्छ। यो सबै मोडलहरूमा हुन्छ। यसरी चाहिँ हामीले यो सिलेक्ट गर्न सकिन्छ कुन मोडल हामीलाई चाहिन्छ। हामीले डेमो मोडमा राखेर हामीलाई चाहिएको फिचर्सहरू चाहिँ यहाँबाट हामीले चेक गर्न सकिन्छ। यसरी सेभ गर्न सकिन्छ। अनि हामी लाइसेन्सिङको कुरा लक र हार्ड लक भन्नेहरू हुन्छ। यो माथिको देखाएको जति सबै यो सफ्ट लक पार्टमा पर्छ भने तलको सबै हार्ड लक पार्टमा पर्छ। हार्ड लक पार्ट भनेको एउटा बिजीले चाहिँ हजुरलाई चाहिँ एउटा युएसबी टाइपको एउटा डङ्गल दिएको हुन्छ। त्यो डङ्गल राखेपछि चाहिँ त्यो डङ्गलले हजुरको जस्ट कीको जस्तै काम गर्छ। अनि हाम्रो यो सफ्ट लक रजिस्ट्रेसन भनेको अब यसमा चाहिँ हामीलाई जस्तै अब हजुरले चाहिँ अब कुन मोडल राख्न खोज्नुभएको छ, इन्स्टल गर्न खोज्नुभएको छ, त्यही मोडलको हजुरलाई चाहिँ एउटा की आउँछ। की कसरी पाउनुहुन्छ भन्दाखेरि मैले नोटप्याडमा एउटा डेमोको लागि भनेर राखेको छु। यो यसरी चाहिँ हजुरको कीहरू आउँछ। यो की आइसकेपछि चाहिँ हजुरले यो सफ्ट लक रजिस्ट्रेसनमा गएर हजुरले सिरियल नम्बर राख्नुपर्ने हुन्छ, एक्टिभेसन नम्बर राख्नुपर्ने हुन्छ, भ्यालिडेट सिरियल नम्बर। यो अलरेडी युज गरिसकेको यो मैले भएर चाहिँ म हजुरलाई जस्ट डेमो देखाउनलाई मात्रै हो। यो एक्टिभेसन के भनेर यो चाहिँ हामीले अब इन्टरनेट चाहिने हुनाले चाहिँ हामीले इन्टरनेट भएको मेसिनमा चाहिँ हामीले यो भ्यालिडेट गर्न सकिन्छ। इन्टरनेट नभएको मेसिनमा पनि हामीले गर्न सकिन्छ। तर इन्टरनेट भएको मेसिनबाट चाहिँ हामीले यो भ्यालिडेट गरेर अनि म हजुरलाई सिकाउँछु यो कसरी गर्ने भनेर। तर सुरुमा चाहिँ हामी इन्टरनेट भएको मेसिनमा चाहिँ कसरी एक्टिभेट गर्ने भनेर चाहिँ जाउँ। करेन्ट मेसिन गर्नुपर्छ। अब हजुरले अरू मेसिनको लागि गर्नु भने यहाँ यसरी फर अदर मेसिन भनेर लिनुपर्छ। फर करेन्ट मेसिन भनेर यसरी लिनु पऱ्यो। हजुरले हार्ड डिस्क मेसिन आइडी यो भनेर लिन मिल्यो। मैले मेसिन आइडी लिएँ।
किन भन्दाखेरि अब हजुरको पछि हार्ड डिस्क चेन्ज गरिसक्नु भएपछि पनि हजुरको यो मेसिन आइडीले चाहिँ अटोमेटिक डिटेक्ट गर्छ। यो सिरियल नम्बर भ्यालिडेट हुँदैन। अलरेडी रजिस्टर समर एल्स भनेर भनेको छ, डु यु वान्ट टु सरेन्डर अर रि रजिस्टर भनेको हामीले यो सरेन्डर गरेर अब हजुरलाई युज हुँदैन भने चाहिँ त्यो सरेन्डर गरेर फेरि उस गर्न मिल्छ। यो इमेल आइडीमा बेस्ड हुन्छ। यो यसरी हजुरले यहाँ सबै डिटेल्सहरू राख्नुपर्ने हुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ हजुरले मेन ख्याल गर्नुपर्ने भनेको यहाँनिर इमेल एड्रेस जुन हुन्छ हो, यहाँनिर हजुरले जुन यहाँ मोबाइल नम्बर राख्नुहुन्छ, मोबाइल नम्बर, फोन नम्बर, अनि हजुरले मेन भनेको यो हजुरले इमेल आइडी जुन इमेल आइडी यहाँ हजुरले मेन्सन गर्नुहुन्छ त्यही इमेल आइडीमा चाहिँ हजुरको एउटा चाहिँ फाइल आउँछ। त्यही फाइल लगेर चाहिँ हामीले सी ड्राइभ यो बिजी विन भन्ने फोल्डरभित्र चाहिँ हामीले पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै यो डेमोको लागि चाहिँ म हजुरलाई म देखाउँछु। मैले यो रजिस्टर गरिसकेपछि चाहिँ हामीलाई कस्तो खालको फाइल आउँछ भनेर म हजुरलाई म देखाउँछु। यस्तो खालको फाइल हो यो बिजी भनेर, यस्तो यो .bg भनेर यो एक्सटेन्सन फाइल हजुरलाई आएको हुन्छ। यसलाई कपी गरेर हामीले यो विन्डोज को हामीले इन्स्टल गरेको जुन पाथमा हामीले इन्स्टल गरेका हुन्छौँ त्यही पाथको सी ड्राइभमा गएर यहाँ बिजी विन भनेर अघि मेरो सी ड्राइभको बिजी विनमा थियो हो, यहाँ बिजी विनभित्र गएर यहाँनिर हामीले पेस्ट गर्ने हो। यो चाहिँ पेस्ट गरिसकेपछि के हुन्छ हाम्रो यो चाहिँ हाम्रो एक्टिभेट हुन्छ। अब हामीले बेसिक मोडलको कीहरू हामीले लिएको हो भने बेसिक मोडलको एक्टिभेट हुन्छ। अनि हामीले स्ट्यान्डर्ड मोडलको लिएको भने स्ट्यान्डर्ड मोडलको हुन्छ। इन्टरप्राइज लेभलको लिएको भने हामीले सुरुमै हामीले यो लाइसेन्स डिस्ट्रिब्युटरसँग चाहिँ हामीलाई कुन चाहिएको, हाम्रो रिक्वायरमेन्ट कुन छ त्यो भनिसकेपछि उहाँहरूले त्यही हिसाबको कीहरू चाहिँ हजुरलाई मेलमा पठाइदिनुहुन्छ। अनि यसै गरेर हाम्रो यो अरू कुराहरू यो हामीले मेन एक्टिभेट गर्ने भनेको यही सफ्ट लक रजिस्ट्रेसनबाट हो होइन। अब जस्तै अब हजुरले चाहिँ अब अरू फर अदर मेसिन भनेर गर्नुभयो भने कुरा चाहिँ सेम नै हो होइन। हजुरले मेसिन आइडी सिलेक्ट गर्नुभयो भने हुन्छ, हार्ड डिस्क सिलेक्ट गर्नु भने हुन्छ, सिरियल नम्बर एक्टिभेसन की राखेर होइन, अरू सबै डिटेल्स राखिदिनु। सबै डिटेल्स राखेपछि हजुरको इमेलमा चाहिँ त्यही .bg भन्ने एउटा फाइल आउँछ। त्यो फाइललाई लगेर चाहिँ हजुरले चाहिँ त्यहाँनिर जुन मेसिनमा हजुरले इन्स्टल गर्नुपर्ने हो त्यो मेसिनमा चाहिँ हजुरले कपी एन्ड पेस्ट गर्न सक्नुहुन्छ। त्यसरी त्यहाँ पनि एक्टिभेट गर्न सकियो। अनि रिभ्यालिडेट सफ्ट लक लाइसेन्स भनेको चाहिँ यो किन चाहिन्छ भन्दाखेरि यदि हजुरले चलाउनु भएको जुन सिस्टम छ त्यो चाहिँ हजुरको 90 डेजसम्म इन्टरनेट कनेक्सन भएन भने चाहिँ यो रिभ्यालिडेट गरिराख्नुपर्छ। 90 डेजसम्म हजुरको भएन अनि त्यसपछि चाहिँ हजुरको यो डेमो मोड आउन थाल्छ। अनि त्यसको लागि चाहिँ एक्चुअली हजुरले भ्यालिडेट गर्नुपर्ने हुन्छ। हजुरको आफ्नो इमेल आइडी पासवर्ड राखेर जुन इमेल आइडी हजुरले रजिस्टर गर्ने बेलामा चाहिँ युज गर्नुभएको थियो त्यहाँनिर पासवर्ड सेट गर्नुभएको थियो त्यही युजर नेम र पासवर्ड राखेर चाहिँ हजुरले फेरि रिभ्यालिडेट गर्नुपर्ने हुन्छ। अनि अरू यो सरेन्डरमा के हुन्छ भन्दाखेरि जस्तै अब हजुरले चाहिँ अब यो ल्यापटप हजुरको अथवा पिसी हजुरको पुरानो भयो, हजुरले नयाँ पिसीमा राख्न खोज्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ हजुरले सरेन्डर गरेर चाहिँ नयाँ पिसीमा चाहिँ हजुरले यो बिजी चाहिँ युज गर्न सक्नुहुन्छ। धेरै गाह्रो छैन, सिम्पल छ। अनि हामी यो ट्रेनिङ सपोर्ट क्लासहरू पनि हामी अनलाइन पनि दिन्छौँ, हामीले इन्स्टल पनि गरिदिन्छौँ, हामीले सिकाइदिन्छौँ पनि कसरी गर्ने भनेर। हामीलाई कन्ट्याक्ट गर्नु होला केही त्यस्तो गाह्रो पऱ्यो भने। यो धेरै त्यस्तो टाउको दुखाउन पर्ने खालको छैन। हजुरलाई जस्तो खालको रिक्वायरमेन्ट हुन्छ त्यही अनुसार चाहिँ कीहरू एक्टिभेट गर्न सकिन्छ। त आजको यो लेसन 2 को
भिडियो हजुरहरूलाई कस्तो लाग्यो हजुरको प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई मोटिभेट गरिदिनु होला नयाँ भिडियोहरू बनाउनको लागि। अझै थप जानकारीहरूको लागि हजुरलाई के कस्तो सुझाव सल्लाहहरू छ, हामीले अरू के सुधार्न पर्ने छ, के अझै राम्रो गराउनको लागि अझै के गर्नुपर्ने छ, हजुरको पनि राय सुझाव सल्लाहहरू पनि तलको कमेन्ट सेक्सनमा लेखिदिनु होला। हस्, धन्यवाद। जय नेपाल।